संसारैभरी तानाशाहहरू जहिले पनि जनतासँग डराउँछन्। तानाशाह जब जनतासँग डराउँछन् तिनले आफ्नो दरबारको भलेसी मुनि प्रहरीहरूको जमात लगाउँछन्, सेनाको जमात लगाउँछन्। नेपालको सेना नेपाल शाह राजाहरूले आफ्नो नोकरको रूपमा पाली पोसी हुर्काएको सेना हो, यद्यपि अहिले त्यसको नाम नेपाल सेना भएको छ। त्यसले तानाशाह जब डराउँछ त्यसले आफ्नो बलेसी मुनि जङ्गी अड्डा बनाउँछ। यो जङ्गी अड्डा पनि त्यसरी नै बनाइएको। हामी आज टुँडिखेल हाम्रो भन्न आएका छौँ। टुँडिखेल नागरिकहरूको हो, टुँडिखेल नेपालीहरूको हो। टुँडिखेलबाट जङ्गी अड्डाले पन्छिनुपर्छ। जङ्गी अड्डा पन्छिएन भने जङ्गी अड्डालाई टुँडिखेलबाट लखेटिनेछ। टुँडिखेल जब खाली हुन्छ टुँडिखेल पार्क बन्नेछ, पुष्प वाटिका बन्नेछ, काठमाडौँ राजधानीको निम्ति त्यो शोभायमान पनि हुनेछ, मानिसहरूको स्वास्थ्यको लागि मनोरञ्जनको लागि उपयुक्त ठाउँ पनि हुनेछ। प्रहरी भाइ बहिनीहरूलाई सबभन्दा बढी धन्यवाद दिन्छु। तपाईँहरूको टाउकोको सङ्ख्याले हाम्रो शक्ति देखिएको छ। तानाशाह जब डराउँछ आफूसँग भएका सबै प्रहरी सडकमा निकाल्छ, सबै सेना सडकमा निकाल्छ, तोप सडकमा निकाल्छ, बम सडकमा निकाल्छ, आखिर ट्याङ्कमा सडकमा निकाल्छ। आखिरमा के हुन्छ? तिनै कुराहरू बुमराङ भएर तानाशाह धुलिसात हुन्छ। कलम से, कलम की आवाज में बहुत ताकत होती है। के भन्ने, आंदोलनमा आएको एकजना भाइले भन्नुभयो, आज नागरिकहरूको उपस्थिति यति पातलो किन? मैले भने नागरिक आन्दोलन नागरिकहरूको टाउको गनेर त्यस्तो शक्तिको नापो हुँदैन। नागरिक आन्दोलन प्रहरी भाइ बहिनीहरूका टाउका गनेर नागरिक आन्दोलनको शक्ति नापिन्छ। आज यो सभामा जति नागरिकहरूको सहभागिता छ त्योभन्दा बढी प्रहरी भाइ बहिनीहरूको सहभागिता छ। यसको अर्थ तानाशाह जब डराउँछ नागरिकहरूको अगाडि आफूसँग भएका सबै शक्ति पठाउँछ। त्यसले प्रहरी पठाउँछ, सेना पठाउँछ, ट्याङ्क पठाउँछ, तोप पठाउँछ। त्यसले नागरिक आन्दोलन तपाईँहरू सबैको प्रयत्नबाट धेरै बलियो भइरहेको छ, म तपाईँहरूलाई अभिवादन गर्छु। र यो नागरिक आन्दोलनमा नागरिकहरूको आवाज सुन्न उपस्थित हुनुभएका सुरक्षाकर्मी भाइ बहिनीहरूलाई पनि म सलाम गर्छु। यो काठमाडौँ सहर हो, काठमाडौँ सहर यो देशको राजधानी हो। कुनै पनि सहरको त्यसमा पनि राजधानी सहरका त्यसका केही विशेषताहरू हुन्छन्, त्यसका केही गुणहरू हुन्छन्। पहिलो गुण, प्रत्येक सभ्य सहरमा एउटा पेटी हुन्छ जहाँ नागरिकहरू एक अर्कालाई नछोइकन हिँड्न सक्छन्। प्रत्येक सभ्य सहरमा साइकल चलाउने लेन हुन्छ जहाँ मानिसहरू साइकल चलाउन सक्छन्। प्रत्येक सभ्य सहरमा सडकको दायाँ बायाँ रुखहरू हुन्छन्, रुखले सहरलाई शोभा दिन्छ, नागरिकको स्वास्थ्य बढाउँछ। प्रत्येक सभ्य सहरमा पुष्प वाटिका हुन्छ, पार्क हुन्छ जहाँ मानिसहरू आराम गर्छन्, मनोरञ्जन गर्छन्। प्रत्येक सभ्य सहरमा व्यवस्थित किसिमको पुस्तकालय हुन्छ, व्यवस्थित किसिमको नाट्यगृह हुन्छ। तर यो काठमाडौँ सहरमा मैले अहिले गनिरहेको कुनै पनि कुरा छैन। जे जे हुनुपर्ने त्यो छैन, जे जे हुनु नपर्ने त्यो छ। हुनु नपर्ने एउटा के हो भने राजधानी सहरको बाक्लो बस्तीको बिचमा जङ्गी अड्डा छ। कुनै पनि सभ्य सहरको बिचमा, बाक्लो बस्तीको बिचमा जङ्गी अड्डा हुँदैन। जङ्गी अड्डामा के हुन्छ? बारुदको थुप्रो हुन्छ, जिलेटिन हुन्छ, बम हुन्छ, तोप हुन्छ, मिसिनगन हुन्छ, जसले विनाश गर्छ। संसारैभरि
तानाशाहहरू जहिले पनि जनतासँग डराउँछन्। तानाशाह जब जनतासँग डराउँछन् तिनले आफ्नो दरबारको भलेसी मुनि प्रहरीहरूको जमात लगाउँछन्, सेनाको जमात लगाउँछन्। नेपालको सेना नेपाल शाह राजाहरूले आफ्नो नोकरको रूपमा पाली पोसी हुर्काएको सेना हो, यद्यपि अहिले त्यसको नाम नेपाल सेना भएको छ। त्यसले तानाशाह जब डराउँछ त्यसले आफ्नो बलेसी मुनि जङ्गी अड्डा बनाउँछ। यो जङ्गी अड्डा पनि त्यसरी नै बनाइएको। हामी आज टुडिखेल हाम्रो भन्न आएका छौँ। अघिल्लो नागरिक आन्दोलनमा मलाई सम्झना छ रत्न पार्क हाम्रो हो भन्न हामी आएका थियौँ। कुनै पनि देशको सेना वास्तवमा बस्तीभन्दा धेरै टाढा बस्छ। सेना सामान्यत नागरिकले देख्ने गरी कहीँ पनि आउँदैन, दुई अवस्थामा मात्रै आउँछ। ठुलो प्राकृतिक विपत्ति भएपछि राहतको निम्ति सुविधाको निम्ति सेना देखिन्छ, अथवा गृहयुद्ध भयो भने अथवा सिमाना युद्ध भयो भने सेना देखिन्छ। सैनिक जवानहरू बिहान बिहानै कुद्दै आई लभ यु भन्दै सहरमा कुद्दैनन्। त्यसले यो सेना नेपालका शासकहरूको बर्बरताको प्रतीक हो, यो सेना सहरको असभ्यताको प्रतीक हो, यो सेनाले नागरिकहरूले खेल्ने डुल्ने टुँडी खेल पनि कब्जा गरेको छ। आज हामीले भन्यौँ टुँडी खेल नागरिकहरूको हो, टुँडी खेल नेपालीहरूको हो, तर हामीलाई टुँडी खेलमा पस्न दिइएन। यही बेला टुँडी खेलभरि कुकुरहरू स्वच्छन्द रूपले टुँडी खेलमा विचरण गरिरहेका छन्। हामी नागरिकहरूलाई यो राज्यले कुकुरको जति पनि इज्जत दिएन, हामीलाई टुँडी खेलमा पस्न दिएन। हाम्रो डरले बालुवाटारको आदेशमा टुँडी खेलका सबै ढोकाहरू बन्द भएका छन्। तर मेरो आदरणीय मित्र कृष्ण खनालले अघिल्लो भाषणमा भन्नुभएको थियो, नागरिक आन्दोलन त्यो बेलासम्म रहन्छ जब यो विश्वमा एउटासम्म नागरिक रहन्छ। अधिकार जहिले पनि जोखिममा हुन्छन्। तानाशाहले जहिले पनि अधिकार खोज्न चाहन्छ, जीवनलाई सीमित बनाउन चाहन्छ, सबलाई कमारो बनाउन चाहन्छ। त्यसले आज हामीले टुँडी खेल नागरिकको हो भनेर उद्घोष गरेका छौँ। टुँडी खेल नागरिकको हुनेछ। आज टुँडी खेलको ढोका हाम्रो लागि खोलिएन, टुँडी खेलको ढोका सधैँ बन्द भयो भने टुँडी खेलको ढोका फोरिनेछ। यो नागरिकहरूले फोर्नु पर्दैन, यो सहरमा बसिरहेका सभ्य नागरिकहरूले टुँडी खेललाई पार्क बनाउनको लागि, पुष्प वाटिका बनाउनको लागि, वृद्ध वृद्धाहरू आराम गर्ने, मनोरञ्जन गर्ने, केटाकेटी खेल्ने ठाउँ बनाउनको निम्ति टुँडी खेल कब्जा गरिनेछ, टुँडी खेललाई पार्कमा परिणत गरिनेछ। हामी आज के आज त्यो कुरा भन्दैनौँ। सेना प्रतीकात्मक रूपमा भए पनि देशको लागि आवश्यक छ, नेपालको लागि यत्रो सेना आवश्यक छ कि छैन त्यो विवादको विषय होला, तर यत्रो सेना छ अहिले। तर यो सेना जहाँ राखिएको छ त्यो सेनाको ठाउँ होइन। सेनालाई नागरिकहरूको आवाज, नागरिकहरूको निवेदनले, नागरिकहरूको दबाबले, नागरिकहरूको हुङ्कारले सैनिक अड्डा पनि सहरको बिचबाट कतै एकान्तमा सारिनेछ। जङ्गी अड्डा एक्लासमा हुनुपर्छ, एकान्तमा हुनुपर्छ, त्यसले आफ्नो पेसा अनुसार आफ्ना गोप्यताहरू कायम गर्दै आफ्नो काम गर्ने हो। मैले भन्ने कुरा जम्मा यति नै हो। यहाँ यति धेरै कुरा भनिएका छन् र यति जोसका साथ भनिएका छन्, यति धेरै कविता पढिएका छन्, ती जम्मैको अगाडि मैले बोलेका सबै कुराहरू ठिक्का हुन्। जोसुकैले जेसुकै भने पनि भन्ने जम्मा कुरा के हो भने टुँडी खेल नागरिकहरूको हो, टुँडी खेल नेपालीहरूको हो। टुँडी खेलबाट जङ्गी अड्डाले पन्छिनुपर्छ। जङ्गी अड्डा पन्छिएन भने जङ्गी अड्डालाई टुँडी खेलबाट लखेटिनेछ। टुँडी खेल जब खाली हुन्छ टुँडी खेल पार्क बन्नेछ, पुष्प वाटिका बन्नेछ, काठमाडौँ राजधानीको निम्ति त्यो शोभायमान पनि हुनेछ, मानिसहरूको स्वास्थ्यको लागि, मनोरञ्जनको लागि उपयुक्त ठाउँ पनि हुनेछ। म अन्त्यमा फेरि पनि प्रहरी भाइ बहिनीहरूलाई सबभन्दा बढी धन्यवाद दिन्छु। तपाईँहरूको टाउको सङ्ख्याले हाम्रो शक्ति देखिएको छ। तानाशाह जब डराउँछ आफूसँग भएका सबै प्रहरी सडकमा निकाल्छ, सबै सेना सडकमा निकाल्छ, तोप सडकमा निकाल्छ, बम सडकमा निकाल्छ, आखिर ट्याङ्कमा सडकमा निकाल्छ। आखिरमा के हुन्छ? तिनै कुराहरू बुमराङ भएर तानाशाह धुलिसात हुन्छ। हाम्रो तानाशाहको नियति पनि त्यही हुनेछ। धन्यवाद। यो कार्यक्रम राम्रो भएको छ,
सहभागी सबैलाई मेरो अभिवादन सलाम।